हेलो साथीहरू, म सेफ गोपी। आज म तपाईलाई बताउँदैछु माछाको अन्डा कसरी बनाउने त। यो भिडियोलाई सुरुदेखि लास्टसम्म जरुर हेर्नुहोला। माछाको अन्डा कसरी बनाउने तपाईलाई म जानकारी दिन्छु र यसलाई राम्रोसँग धुनुहोस् र धोएपछि पानी पुरै निकालेर राख्नुहोस् र साथमा कडाईमा ऑयल लगाउनुहोस् र साथमा आधा चम्चा मेथी डाल्नुहोस् र 1 स्पुन जिरा लगाउनुहोस् र यसमा ग्रीन चिल्ली प्याज हालेर यसलाई राम्रोसँग मिक्स गर्नुहोस् र यो तरिकाले यसलाई मिक्स गर्नुहोस्। लाइट गोल्डन कलर आउने जसरी यसलाई मिक्स गर्नुपर्ने हुन्छ र यसमा अलिकति अदरक लसुनको पेस्ट, अलिकति बेसार लगाउनुहोस् र बेसार लगाएपछि यसलाई चाहिँ राम्रोसँग मिक्स गर्नुहोस् र यो मिक्स भएपछि यसमा अन्डा लगाउनुहोस्। माछाको अन्डा हो, यो तरिकाले लगाउनुहोस् र यसलाई चाहिँ यो तरिकाले मिलाउनुहोस् लो फ्लेममा और एकपल्ट यसलाई पल्टाइदिनुहोस्। बिस्तारै राम्रोसँगले पल्टाउनुहोस्, नत्र यो पुरै फुट्छ। अहिले नै फुट्यो भने त्यति राम्रो पाक्दैन र यो तरिकाले पल्टाउनुहोस् र माथिबाट टमाटर लगाइदिनुहोस्। यो तरिकाले टमाटर पनि हामीले लगाउनु पर्ने हुन्छ र यो तरिकाले टमाटर लगाउनुहोस् र नमक हाल्नुहोस्। स्वादअनुसार यहाँ नमक लगाउनुहोस् र यसपछि हामीले जिरा पाउडर लगाउनुहोस् आधा चम्चा धनिया पाउडर लगाउनुहोस् र 1 स्पुन मिर्ची पाउडर लगाउनुहोस्। काश्मिरी मिर्ची मैले लगाएको छु लाल अलिअलि कलर आउनलाई। अलिकति इलायची पाउडर लगाउनुहोस्, धनिया लगाउनुहोस् र यसलाई ढक्कन लगाइदिनुहोस्। 5 देखि 10 मिनेटसम्म लो फ्लेममा ढक्कन लगाउनुहोस् र यसलाई अर्को पल्टी गरिदिनुहोस्। यो तरिकाले पल्टाएपछि टमाटर पनि पाक्नेछ। अरु 5 मिनेट ढक्कन लगाएर यसलाई चाहिँ राम्रोसँगले यो तरिकाले फिट्नुहोस् र यो तरिकाले कटिङ गर्यो भने तपाईको माछाको अन्डा एकदम राम्रो तरिकाले बन्नेछ र खाना पनि त्यति नै मिठो हुन्छ। तपाईले यो भिडियो देख्न सक्नुहुन्छ र यो तरिकाले तपाईले माछाको अन्डा बनाउनु भयो भने धेरै स्वादिलो और मिठो और टेस्टी पनि राम्रो हुन्छ र यसलाई ढक्कन लगाइदिनुहोस् 5 मिनेटसम्म र यसलाई एकपल्ट राम्रोसँगले चलाउनुहोस्। यो अलरेडी पाकिसकेको छ र यो तरिकाले तपाईलाई नमक कम भयो भने नमक पनि युज गर्न सक्नुहुन्छ टेस्ट गरेर। ल यसलाई एकपल्ट राम्रोसँगले फिट्नुहोस् र फिटिसकेपछि यसलाई राम्रोसँगले एकपल्ट हरियो धनिया लगाइदिनुहोस् र काली मिर्ची र लसुन कुटेर माथिबाट लगाइदिनुहोस्। यसको फ्लेभर धेरै दामी हुन्छ र यो तरिकाले माछाको अन्डा बनाउनु भयो भने खानालाई पनि यति नै राम्रो स्वाद और यति नै राम्रो टेस्टी हुन्छ। यो तरिकाले माछाको अन्डा बनाएर एकपल्ट हेर्नुहोला र हाम्रो भिडियो तपाईलाई राम्रो लाग्यो भने एउटा मिठो शेयर कमेन्ट जरुर गर्नुहोला। फेसबुकमा देख्न चाहनुहुन्छ भने फलो जरुर गर्नुहोला। थ्यांक यू।